बोकेर आएको छ त्यो सर जानुस् न माथि अनि लोकल धाले उतेको त राम्रो हुन्छ कि नराम्रो हुन्छ ह टाउकोमा दिउँ है त यहाँ के भयो काट्नु भएको ए त्यो छाटपट्टि न Shuri. किन यस्तो भलेन यो पानी के साह्रो परेको यसपालि यसले छ नि खत्तम गरेछ नि यो खाएर नाश गरेछ खत्तम गरेछ हाम्रो सुरले चाहिँ हिलो खायो न छिर्नु होला नन्नी हामी भनेको बाटा हो नि फेरि हामी भनेको लाटा होइन नि फेरि जान्ने मान्छेलाई पनि सिकाएर काहीँ हुन्छ कुखुरालाई जाडो लागेछ लास्टै नि अन्त यहाँनिर कुखुरालाई लास्टै चिसो लाग्यो यो जटिलकोमा दुईटा कुखुरा खायो मसलालाई आसु के खान्छ आज पनि खानुपर्छ ल दिन्छ आज पनि दिन्छ दिन्छ ल रेदा हो त्यसो भनेको छु र दाइलो त छैन जस्तो लाग्यो त्यो दाइलो के कहिले फेसबुकमा लगाएर दा कसले राजाले कि एउले खानुसै भन्छ लाको मायालाई नभन Oleh si kamu kakak mana?
त्यसै लोकल चिन्ता होइन अनि के भाइ खोइ यार बन्ने खाना दाजुजी दाजुजी मलाई बडा यहाँ सबै आज धेरै लाग्छ खान्छ हो त्यो चारोमा खाना धेरै लाग्छ छाना माथि घिर नखाउनु दाजु alhamdulillah त्यो खानुभयो आपुल छ फेरि त यहाँ 10 वटा भइसक्यो होला अब 10 वटा भने कन्ट्रोल सही पर्छ कति बेला उभिएर पान्थो लाग्यो Emanya hanuba laude panta tosmirku भूमि दाजुले यस्तो त ठिक लगाएको मसिना दाउ लिँदैन जान लिदियो यता त सही चिली मसिना कहाँ हो फेरि चिन्न critical na kan eno ka na garna time ba ni ta tension ma छैन तलबडी आगो लाग्दै एडिट मा पनि सिक्नु पर्यो आलु मात्रबाट सबै यिनीहरु हुन्छ होला नि यो त्यसरी पास गरिसक्छ तर जान्दै होला एडिट के गर्छ र केटाहरुको काम म गरिसक्छु नि कति कस्तो 6 7 8 9 10 गएपछि क्यामेरा नेके भिलेन गरेर पनि दिनमा 35,000 हुँदाखेरि उ फेरि 10 मा
त्यसपछि जाँड छोप्नु नभए जाँडै पकाएको एकदम खाना भएको मात्रै हो कि भित्र साँच्चै आगोलाई भिडियोमा प्रोफेसनल हुनु हुन्छ त मेरो होइन त यो फिल्ममा त यस्तै त हो आलु बोकेर यस्तै खानु ठिक्क हुन्छ अन्जे थालहरूले त चिन्दैछ छोटो थालेको छ छोड्न भाइ दुईजना ल्याऊ छोड सबैजना छोड्यो के हो यसलाई बोलाउ न पर हामी आफै आउँथ्यौँ यो कसले खाएको सेवा सेवा म यहाँ भात खाँछु के भन्छ म केटा आउँदा हुन्छ सर कि कतै यतै लिनुहुन्छ यतै लु लिउँ न त हामीलाई फोटो टेस्ट चाहिँ स्पेसल भएछ हौ कुखुरा के भयो मिठो चलहरू त माथि हालिदिएको के भयो नि कुखुरा खाउन तल भालुवा पनि दिएन र नयाँ र खेप्दैछौ नि तातो छौ पोथी के हो त कहाँ गर्दैछ त भाले मैले लिएको ए कहिले यो के कुन चाहिँ यो आज उसले दिएको तातो छ मैले त हातले खान्छ कि चम्ची खाँदैन हातले निकाल्छ तेरो मुख छैन के हो रक्सी नखाने अरे रक्सी खाएर कुटुको रक्सी नखाने एकछिन
भातको छिट्टा छिट्टा भातको सिधै पोरा पल्लो छाना अझै पेप्सी पानी भर्ले न पेप्सी छाना पल्लो सेतोमा पल्ला परा चार पकाउनु तितेराको